नमस्कार, नयाँ पेजको संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी नयाँ पेजमा समसामयिक विषयमा विभिन्न अतिथिहरूसँग सम्बन्धित क्षेत्रका विज्ञहरूसँग कुरा गर्दै आएका छौँ। आज नयाँ पेज बहसमा हामी अलिक फरक अतिथिका साथमा उपस्थित भएका छौँ। अहिले खास गरी नेपाल विभिन्न राजनीतिक गतिविधि लगायतका गतिविधि बाहेकका एउटा गतिविधिले पनि नेपाल तताएको छ। खास गरी अहिले गैर आवासीय नेपालीहरू अर्थात् नेपाल बाहिर बसेका नेपालीहरूको निर्वाचनले पनि नेपाली सञ्चार माध्यम र नेपाली समाजलाई तताएको अवस्था छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए विदेशमा रहेका नेपालीहरूको हक अधिकारको लागि काम गर्दै आएको संस्था हो। 2003 अक्टोबर 11 यो स्थापना भएको छ। एनआरएन एकका अनुसार अहिले यो 78 देशमा करिब यसका 70,000 सदस्यहरू छन् र अहिले यसको नीतिगत छलफलसँगै नेतृत्वको पनि बहस नेतृत्व चयनको लागि पनि बहस भइरहेको छ। आज हामीसँग एनआरएनको एकजना नेतृत्वको लागि दावेदार सचिवका उम्मेदवार सन्तोष कुमार भट्टराई हाम्रो साथमा हुनुहुन्छ। हामी यो एनआरएनको नीति र एनआरएनको आवश्यकताको विषयमा उहाँसँग छलफल गर्नेछौँ। सन्तोषजी, यहाँलाई स्वागत छ। मैले अलिकति भूमिकाको क्रममा पनि भने, खास गरी सन्तोष भट्टराई जर्मनबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको आर्थिक गतिविधि र एनआरएनको अभियान र आन्दोलनमा संलग्न हुनुहुन्छ। मैले यति भने, सबैभन्दा पहिले आफ्नो बारे आफैले बताइदिनुहोस् न। सन्तोष भट्टराई को हो, के गर्छ, एनआरएनको आन्दोलनमा कहिलेदेखि संलग्न छ? फेरि एकपल्ट नमस्कार, म सन्तोष भट्टराई। विगत 25 वर्षदेखि जर्मनमा बसोबास गर्दै आएको छु। म त्यहाँ आफ्नो एउटा रेस्टुरेन्टको छेउको बिजनेस गरिरहेको छु। 2005 सालमा गएर उसले पारि सङ्घको पञ्जीकृत सदस्यबाट सुरु गरेको मेरो एनआरएन यात्रा 2009 सक्रिय 11-13 त्यसको अन्तर्राष्ट्रिय सङ्घ परिषदको सदस्यबाट मैले सुरु गरेँ र त्यसभन्दा पछाडिका 3 कार्यकाल गैर आवासीय अन्तर्राष्ट्रिय सङ्घको केही टास्क फोर्सहरू छन्, जस्तो नेपाली नागरिकताको निर्णय कार्यदल, नेपाल लगानी तथा व्यवसाय प्रवर्धन कार्यदल र लाभप्राप्त नमुना वस्तु निर्माणको भोलिन्टियर कोअर्डिनेटरको हैसियतले मैले काम गर्दै आएको छु र विगतमा मैले एनआरएनमा गर्दै आएको योगदानको एक खास मूल्याङ्कनका आधारमा अब मैले कति तारिकको सही एनआरएनमा जानुपर्छ भन्ने एक खालको सोचले मैले गैर आवासीय नेपाली सङ्घको आत्मविश्वास समितिमा सचिवको भूमिका दिएको छु। अब एनआरएनले अहिले उठाउँदै आएका माग मुद्दा एकातिर छ, त्यो छलफलको क्रममा पनि जारी छ। सबै उम्मेदवारहरूले आफ्नो एजेन्डा प्रस्तुत गरेर अगाडि बढिराख्नु भएको छ। तपाईँ चाहिँ सचिवको उम्मेदवार हुनुहुन्छ, तपाईँको उम्मेदवारी किन? खास गरी एनआरएनको मुख्य एजेन्डा भनेको नेपालमा परोपकारी काम गर्नु र विदेशमा रहेका गएर नेपालीहरूको सिप फाल्नु स्रोतलाई परिचालन गरेर नेपालको आर्थिक समृद्धि गर्ने, यो दुईवटा मुख्य उद्देश्य हो। यी उद्देश्यहरू भनेका सबैका साझा उद्देश्य हुन्। यी उद्देश्यको सेरोफेरोमा रहेर हामी उम्मेदवारहरूले केही थप एजेन्डाहरू लिएर जाने गर्छौँ र जसलाई कार्यान्वयनका लागि नीतिगत रूपमा छलफल गर्ने क्रम र आफ्नो लर्निङ गर्ने कामहरू गर्छौँ र यतिखेर म खास गरी गैर आवासीय नेपालीहरूको अधिकारको कुरालाई अलिकति जोड्न चाहिरहेको छु र अलिकति दायित्वको कुरालाई जोड्न चाहिरहेको छु। गैर आवासीय नेपाली सङ्घको परिभाषा अन्तर्गत विद्यार्थीहरूलाई समेट्न सकिएको छैन र अहिलेसम्मको तथ्याङ्क हेर्दा करिब 80% विद्यार्थीहरू गैर आवासीय नेपालीमा रूपान्तरण हुने देखिएको छ। त्यसले गर्दा उनी हक अधिकारलाई सुरक्षित गर्नका लागि गैर आवासीय नेपाली सङ्घको परिभाषालाई परिमार्जन गरेर विद्यार्थीलाई त्यसको परिभाषाभित्र ल्याउनुपर्ने आवश्यकता छ र म सचिवहरूले त्यो कुराको निषेचन दिनेछु। त्यस्तै 50 लाख नेपालीहरूको नेतृत्व गरिरहेको यो गैर आवासीय नेपाली सङ्घ जस्ता बहुसङ्ख्यक नेपालीहरू खाडी मुलुकमा या अन्य त्यस्ता रोजगारीका कारणले वैदेशिक रोजगारीमा गएका साथीहरूको सङ्ख्या छ र जसलाई हामीले हाम्रो एनआरएनको परिभाषाभित्र समेट्न सकेका छैनौँ। त्यसैले गर्दा यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विदेशमा बस्ने 183 विदेशमा बस्ने नेपालीहरूलाई गैर आवासीयको परिभाषाभित्र ल्याउनुपर्छ भनेर मैले आफ्नो तर्फबाट आवाज उठाइरहेको छु र अहिले नेपाल सरकारले हामीलाई 2 वर्षको हदबन्दी लगाएको छ। यो 2 वर्ष हदबन्दीले मिडल इस्टका खास गरी मिडल इस्ट लगायतका रोजगारीमा वैदेशिक रोजगारी जाने साथीहरूलाई अपमान गरेको छ भन्ने मैले महसुस गरेको छु र त्यो परिमार्जनका लागि म प्रयत्नरत रहनेछु। त्यस्तै नेपालको भविष्य निर्माणका लागि, स्थायी शान्तिका लागि र समृद्धिका लागि हुने चुनावहरूमा गैर आवासीय नेपालीहरूले पनि मतदान भूमिका प्राप्त गर्नुपर्छ र गैर आवासीय नेपालीहरूलाई जुन राजनीतिक अधिकार पाएको नागरिक पनि भनिएको छ त्यसमा भोटिङ राइट कम्तीमा हामीलाई दिनुपर्छ भनेर मैले आवाज उठाउने प्रयत्न गरिरहेको छु। यो
यो खास गरी मैले अधिकारका कुराहरू गरेको सँगसँगै दायित्वका कुराहरूलाई पनि मैले अगाडि बढाउने सोच बनाएको छु। नेपालको आर्थिक समृद्धिमा च्यातीले मात्रै सम्भव छैन, त्यसैले गर्दा लगानीहरूलाई भित्राउनुपर्छ र हामी गराउँछ नेपालीहरूले नेपालमा गर्ने लगानी भनेको उत्पादनशील क्षेत्रमा लगानी गरिनुपर्छ र रोजगारी सृजना गर्ने खालको हुनुपर्छ भनेर त्यसको लगिङ गर्ने खालको मैले सोच बनाएको छु। त्यस्तै नेपालको अर्थतन्त्रलाई धान्ने दुईवटा मुख्य आधारहरू अहिले वर्तमान परिप्रेक्ष्यमा एउटा रेमिटेन्स र अर्को पर्यटन हो र रेमिटेन्सलाई व्यवस्थित गर्न र पर्यटनलाई प्रवर्धन गर्ने नेपालको आर्थिक समृद्धिमा एनआरएमले योगदान गर्नुपर्छ भनेर मैले आफ्नो सोच बनाएको छु र म वर्तमान अवस्थामा नेपाल सरकारको टुरिज्म बोर्ड अन्तर्गत जर्मका लागि टुरिज्म जनसङ्घको प्रतिनिधि भविष्यले पनि काम गरिरहेको छु। जस्तो यहाँले एनआरएमको बारे आफ्नो एजेन्डाबारे पनि बताउनुभयो, खास गरी यो गैर आवासीय नेपाली सङ्घ जो एनआरएन छ अधिवेशन यो विश्व सम्मेलन भन्नुहुन्छ के अरे, त्यो विश्व सम्मेलनको बेला चाहिँ नेपालमा आउने हो हल्ला गर्ने एकदम तारे होटलमा बहस गर्ने छलफल गर्ने मुलुक निर्माणको कुरा गर्ने समृद्धिको कुरा गर्ने अनि अर्को फेरि विश्व सम्मेलन अर्थात् महाधिवेशन नआएसम्म फेरि बेखबर हुने यस्तो देखिन्छ नि त अहिले एनआरएन। तपाईँले यो मान्छेको आलोचना पनि हो, यसलाई कसरी लिनुहुन्छ? यसलाई अलिक फरक तरिकाले सोच्नुपर्छ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जब विश्व सम्मेलन हुन्छ त्यतिखेर संसारभरि अहिले हामी वर्तमान अवस्थामा 78 देश सक्किएका छौँ, झन्डै 70 75,000 पोलिटिकल सदस्य छौँ र विश्व सम्मेलनमा त्यो सङ्घको नीति निर्माण गर्ने र त्यसका भावी योजना गर्ने तर्जुमा गर्नुका साथसाथै नयाँ कार्यसमिति चयन गर्ने भएको हुनाले पनि संसारभरिका गएर अवश्य नेपालीहरू आउँदाखेरि अलिक बढी ठुलो भेडभाड हुने हुन्छ। तर यसको अर्को सकारात्मक पक्ष के छ भन्दा यो विश्व सम्मेलनको बहानामा करिब करिब संसारभरिबाट 5,000 बढी गएर आउँछ नेपालीहरू नेपाल आउनुहुन्छ र उहाँहरू एक किसिमले आन्तरिक पर्यटक पनि हो र उहाँहरू नेपालको पर्यटनमा पनि प्रवर्धन गरिराख्नु भएको छ, त्यो होटलमा बस्नुहुन्छ वा उहाँहरूले खर्च गर्नुहुन्छ एकातिर हो तर अर्कोतिर फेरि त्यसले राज्यको अर्थतन्त्रलाई सहयोग नै गरिरहेको हुन्छ। अनि खास गरी अब यो अधिवेशनको समयमा आउने अरू बेला हराउने भन्दा पनि अधिवेशनको समयमा विषयवस्तु ताजा हुने भएको हुनाले हाम्रो अलिकति छलफल बढी देखिए पनि हामी निरन्तर रूपमा लागिरहेका छौँ। पछिल्लो 14 झन्डै 10 हामीले संस्थालाई संस्थागत गर्नका लागि नै खर्च्यौँ, संस्था दर्ता भएर आउनको लागि 10 लाग्यो, हाम्रो गैर आवश्यक नागरिकताको अभियानलाई 10 मेहनतपछि बल्ल संविधानमा हामीले समेटिसक्यौँ र गैर आवश्यक नेपाली राजनीतिक अधिकार बाहेक अन्य आर्थिक सामाजिक अधिकार सहितको गैर आवश्यक नेपाली नागरिकता दिइनेछ भन्ने शब्दलाई समेट्न सक्यौँ। यसरी हामीले अहिले पहिलो चरणमा चाहिँ अलिकति बढी व्यवस्थापकीय पक्षमा बढी योगदान हाम्रो रह्यो र च्यारिटीको काम प्यारेलले हामी गरिरहेका छौँ, संयुक्त लगानी मार्फत त्यस समृद्ध बनाउने अभियानमा पनि लागेका छौँ र थुप्रै त्यस्ता कम्पनीहरू पनि तयार भएका छन्। तर अब हामी दोस्रो फेजमा प्रवेश गरेका छौँ, अब हामीले 13-14 अगाडि लिएका सङ्घका उद्देश्यहरू र दायराहरू अब फराकिलो बनाउन आवश्यक छ, त्यसले गर्दा अब हामी पूर्वा प्राथमिक रूपका कामहरू सिद्ध्याएर अब देशको आर्थिक समृद्धिको अभियानमा अगाडि बढेका छौँ र मलाई लाग्छ भविष्यमा यहाँहरूले सोचेको भन्दा पनि फरक खालको प्रगति देखिँदैछ। हामी नयाँ पेज संवादमा आज नेपाल बाहिरका नेपाली अर्थात् 2 बढी देश बाहिर बस्ने नेपाली अर्थात् गैर आवासीय नेपालीहरूको साझा सङ्गठन एनआरएनको विश्व सम्मेलनको सन्दर्भमा सन्तोष कुमार भट्टराई जो सचिवको उम्मेदवार हुन्छ उहाँसँग संवादमा छौँ। मैले यहाँ फेरि जोड्न चाहन्छु, खास गरी अब एनआरएनले हामी यो मुलुक समृद्धिमा निर्माणमा हाम्रो भूमिका हुन्छ हामी खोजिरहेका छौँ भन्ने बारम्बार तपाईँहरूले लगानीको कुरा गरिराख्नु भएको छ। अब पछिल्लो समय नेपालको समाज वा राजनीति हेर्ने हो भने संविधान नेपालको संविधान जारी भएको छ, संविधान कार्यान्वयनको पहिलो स्टेप स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, संसद र प्रदेश हुँदैछ। यसको मतलब मैले के भन्न खोजेको भने मुलुक अब समृद्धिको अभियानमा जाँदैछ, मुलुक निर्माण अभियानमा सुरु हुँदैछ। यो मुलुक समृद्धि अभियानमा तपाईँहरूको भूमिका नेपाल बाहिर बस्ने नेपालीहरूको भूमिका कस्तो रहन्छ? अघि पनि मैले भने हामीले 13-14 अगाडि सुरु गरेको अभियानको यो पहिलो 10-12 करिब करिब संस्थालाई संस्थागत गर्ने कुरामा र यसको आधारशिला तयार गर्ने यसलाई दर्ता गर्ने र हाम्रो अधिकार दिलाउने लिने क्रममा सिद्धिएको छ। अब हामी 1 पार गरिसकेका छौँ, अब हामी एउटा देश समृद्धि अभियानमा लाग्नुपर्छ भनेर नयाँ एजेन्डाहरू लिएर आउँदैछौँ र खास गरी पछिल्ला समयहरूमा जुन लगानी मैत्री वातावरण छैन, देशमा अशान्ति छ, अस्थिरता छ, अनिरता छ भन्ने जुन एक खालको थियो त्यसको पनि अब अन्त्य भइसकेको छ।
अब हामी करिब करिब देशमा लगानी भयो मध्य परिमाण वातावरण छ लगानी गर्न सक्ने अवस्था छ संविधान कार्यान्वयन भइसकेको हुनाले कानुन र सुशासन छ अब हामी लगानी गर्न सक्छौँ भनेर हामीले थुप्रै गरेर आउँछ नेपालीहरूले अब यतिखेर उत्प्रेरित गर्न सक्ने सम्भावना बढेको छ त्यसले गर्दा अबको समय भनेको हामीले संस्थागत रूपमा नेपालमा रोजगारी सिर्जना गर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी गरेर त्यसलाई समृद्ध बनाउने र नेपालको पर्यटन र नेपाली उत्पादनलाई विश्व बजारमा लगेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने काममा अब लाग्नु परेको छ र हामी त्यसरी लाग्दैछौँ। जस्तो अर्को चाहिँ यो एनआरएनको कुरा गरिराख्दा तपाईँ पनि जर्मनदेखि प्रतिनिधित्व गर्नुहुँदो रहेछ, खास गरी नेपालीहरू ठुलो सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ खास गरी खाडी राष्ट्रहरूमा छ, खाडी राष्ट्रहरूमा त्यस्ता राष्ट्रहरूमा बस्नेहरू चाहिँ अलि बढी श्रमिकहरू आर्थिक हिसाबले पनि अलिक कमजोरहरू हुन्छ, अलि ठुला राष्ट्रमा बस्नेहरू अलि बढी धनी, अनि यो सङ्गठन चाहिँ अलि धनीहरूको क्लब भयो भनिन्छ नि, जस्तो त्यो मजदुरहरूको उनीहरूको समस्या सम्बोधनको लागि खास एजेन्डै बोक्दैन, धनीहरूको क्लब यसो तारी होटलमा सभा गर्ने अनि चिप्लो कपडा लाउने गाडी चढ्नेहरूको चाहिँ यसो रमाइलोको लागि जस्तो मात्रै भयो, तर ती एकदम मजदुरहरू जो खाडी राष्ट्रहरू त्यस्ता राष्ट्रहरूमा काम गर्नेहरूको अधिकारको लागि हकितको लागि चाहिँ एनआरएनले काम गरेन भन्ने एउटा आलोचना छ, तपाईँ आफै सचिवको उम्मेदवार हुनुहुन्छ, उनीहरूको चाहिँ समस्या माग मुद्दा सम्बोधन गर्नको लागि किन तपाईँ उदासीन हुनुभएको, त्यस्तो कार्यक्रम तपाईँसँग चाहिँ के छ? अघि पनि मैले सुरुमा भने गएर आउँछ नेपालीहरू खास गरी मध्यपूर्वमा बस्ने छैन, यो वैदेशिक रोजगारमा जानुभएका साथीहरूको अधिकार दिलाउन सबैभन्दा पहिलो प्राथमिकता हो भनेर सुरुमा भनिसकेको छु। हामीले गएर आउँछ नेपाली नागरिकता प्राप्त गर्दाखेरि राजनीतिक अधिकार प्राप्त गरेका छैनौँ, तर यदि राजनीतिक अधिकार प्राप्त नभएको अवस्थामा पनि खाडी मुलुकका साथीहरू गएर आउँछ नेपाली सङ्घको परिभाषाभित्र नपरेका कारणले उहाँहरूलाई कम्तीको त्यो राजनीतिक अधिकार मतदानको अधिकार दिनुपर्छ र उहाँले आफ्नो क्षेत्रबाट नेपालको शान्ति समृद्धिका लागि मतदान गर्न पाउनुपर्छ भनेर प्रयोग, त्यस्तै गरेर मध्यपूर्वका अथवा काम वैदेशिक रोजगारमा कामदारीका सिलसिलामा जाने साथीहरूको परोपकारका लागि हामीले एउटा परोपकारी कोषको पनि व्यवस्था गरेका छौँ र त्यसलाई अझै निरन्तर रूपमा अगाडि बढाएर लैजानेछौँ। त्यस्तै सञ्चय कोषको व्यवस्था गरिनुपर्छ भनेर त्यसको पनि इनिसिएसन सुरु भइसकेको छ। खास गरी मध्यपूर्वका साथीहरू जो आर्थिक समृद्धिमा अलिकति पछाडि हुनुहुन्छ र साँच्चै भन्यो भने देशमा रेमिटेन्स भित्राउनेमा पहिलो नम्बरमा हुनुहुन्छ, उहाँहरूको सम्मान नगरिकन यो संस्थाको वर्चस्व रहन सक्दैन, त्यो कुरामा हामी सचेत छौँ। तर यो संस्थाको प्रकृतिका कारणले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा रहने र धेरै देशमा सञ्जाल भएको संस्था भएको कारणले यसलाई नेतृत्व गर्छु भन्ने मान्छेसित अलिकति आर्थिक रूपमा थोरै सक्षम हुन आवश्यक छ, किनभने आफू समृद्ध नभएकन देश समृद्ध बनाउन सकिँदैन, आफूसित नभए अर्कालाई दिन पनि सकिँदैन। त्यसले गर्दा हामी दुईटै कुरा भनिरहेका छौँ, हामी संयुक्त लगानी स्वदेशमा गरौँ, संयुक्त लगानी विदेशमा गरौँ, हामीले आत्मनिर्भर बनाऊ, हामी समृद्ध बनाऊ र देश समृद्धिको अभियानमा लाग्न अरूलाई सहयोग गरौँ। मैले चाहिँ यसरी बुझेको छु यो संस्थालाई। अब तपाईँतिरै आउँ, अघि पनि तपाईँले बताइ त सक्नु भएको छ, अन्तिममा बताइदिनु न यो चाहिँ यो पदमा त अरू पनि उम्मेदवार धेरै हुनुहुन्छ, सचिव पद्म दावेदार धेरैको दावेदारी छ, अन्तिममा संक्षिप्तमा तपाईँलाई चाहिँ किन तपाईँलाई किन भोट दिने क्या प्रतिनिधि, एकदम बुलेटमा तपाईँको त बताइदिनुहोस् न। गएर आउँछ नेपाली सङ्घमा उम्मेदवार हुने प्रत्येक साथीहरूको उहाँको अधिकार हो, उहाँको योग्यता क्षमता र योग्यताले पुगेको कारण उम्मेदवार दिनुहुन्छ, तर उम्मेदवारी दिँदा वा चयन गर्दाखेरि दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। एउटा उम्मेदवारले अहिलेसम्म गरेका कामहरू त्यसको मूल्याङ्कन, दोस्रो कुरा यतिखेर उम्मेदवारीको समयमा उसले बोलेका कुराहरू र त्यसलाई पुरा गर्न सक्छ भन्ने कुराको एक खालको एक्सपिरियन्स, यो दुईवटा कुरा बिना उम्मेदवारी सम्भव हुँदैन। म 2005 सङ्घ पछिकै सदस्य भएर संस्थामा छिरे पश्चात 2009 सक्रिय रूपमा लागेको छु, 2011 म अन्तर्राष्ट्रिय सङ्घको सदस्य भएर मैले काम गरेको छु र त्यसभन्दा पछाडिका समयमा पदमा नरहेर पनि पदमा बसेका साथीहरू सर मैले पूर्ण जिम्मेवारी मन गरेको छु र सफलतापूर्वक निर्वाह गरेको छु। भूकम्पका बेलामा दुईवटा जिल्लाको कोर्डिनेसन गर्ने जिम्मेवारी मैले पाएको थिएँ र सफलतापूर्वक त्यो पनि मैले कुनै जिल्ला गर्छु, त्यो धादिङ र सिन्धुली। म भूकम्पको बेलामा यहीँ हेल्थ क्याम्प गरिरहेको थिएँ धादिङ जिल्लाको एउटा गाउँमा, जसका कारणले त्यो गाउँमा करिब 550 बढी जनसमुदाय हामीसित भएको कारणले कुनै पनि जनको क्षति हुन पुगेन, करिब करिब 95% भरेर भत्किएका थिएँ र त्यसभन्दा पछाडि करिब लगातार 2 महिना मैले यहाँ बसेर त्यो रात वितरणदेखि अन्य सहयोग कामहरू पनि गरेँ।
त्यसले गर्दाखेरि एनआरएनले दिएका हरेक समयमा दिएका जिम्मेवारीहरूलाई मैले सफलतापूर्वक वहन गर्दै आएको छु। नागरिक अधिकार त दलको कार्यक्रमको सदस्य भएर गइरहेको छ, नेपालीहरूलाई नागरिक अधिकार दिनुपर्छ, जस्तो थुप्रै गइरहेको छ नेपालीहरूको परिवारको अर्को पक्ष श्रीमान वा श्रीमती विदेशी छन्, उनीहरूबाट जन्मेका बच्चाहरू छन् र उनीहरूको अधिकार के हुने यो अनिर्णित अवस्थामा छ र यी सबै कुराहरूमा मैले आफ्नो योग्यता क्षमता भ्यासम्म काम गर्दै आएको छु। र मैले के भन्न चाहन्छु भने विगतमा मैले गरेका कामहरूको मूल्याङ्कनको आधारमा यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ भन्ने विश्वास रहेको छु र अहिलेसम्म मैले प्राप्त साथीहरूको सल्लाह सुझाव र फिडब्याकको आधारमा मैले उम्मेदवारी दिनुपर्छ भन्ने खालको नै बढी आएको र त्यो कामको लागि म कानुनको विद्यार्थी भएको हुनाले पनि सचिव पछि अलिकति त्यसको लागि बढी उपयुक्त हुन्छ भनेर पनि मैले यो उम्मेदवारी दिएको हुँ। र त्यो सँगसँगै निर्वाचनको बेलामा केही केही बेला विश्वविद्यालयहरू देखिन्छन्, हामीले विभिन्न समयमा विभिन्न ठाउँमा भएका घटना परिघटनाहरूलाई सुन्ने गरेका छौँ। त्यसैले अलिकति विधि र विधानलाई पनि हामीले निर्देशिका बनाएर एकरूप संसारभरिका एनसिसीहरूको बिचमा एकरूपता ल्याएर हामीले धेरै समस्याहरू समाधान गर्न सक्छौँ भन्ने लागेको छ। र त्यो काम म आफ्नो विद्यार्थी कानुनको विद्यार्थी भएको नाता पनि धेरै क्षेत्रमा पर्ने भएको हुनाले मैले सचिवको भनेर दिनु उपयुक्त छ भन्ने लागेको छ र साथीहरूले यसै कुरालाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। आज हामी नयाँ पेज संवादमा गैरावासी नेपाली सङ्घ एनआरएनएको विषयमा छलफल गऱ्यौँ। खास गरी 2003 स्थापना भएर एनआरएनएनले गैरावासी नेपालीहरूको हक र उनीहरूको समृद्धिको विषयमा वकालत गर्दै उनीहरूको अधिकारको पक्षमा काम गर्दै आएको छ। एनआरएनएका अनुसार अहिले विश्वको 78 मुलुकमा यसको चाहिँ संरचना छ। करिब 70,000 बढी यसको चाहिँ पञ्जीकृत सदस्य छ भनिएको छ र नेपाल सरकारको परिभाषामा दुई वर्षभन्दा बढी नेपाल बाहिर बस्यो भने त्यसलाई एनआरएन गैरावासी नेपाली भनिन्छ भनेको छ र करिब 50,00,000 बढी नेपालीहरू चाहिँ देश बाहिर बसेर अहिले काम गरिराखेको छ। एनआरएनएको विश्व सम्मेलनको सन्दर्भमा हामीले सन्तोष कुमार भट्टराईसँग हामीले कुरा गऱ्यौँ, उहाँ सचिवका उम्मेदवार हुनुहुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले भर्खरै भन्दै गरेको कुरा मैले सानो सोच्न चाहेँ। हजुर, यो गैरावासी नेपाली सङ्घको परिभाषाभित्र सार गुरुभन्दा बाहिर भनेर शब्द छ, सार गुरुभन्दा बाहिर 2 वर्ष बसेका गैरावासी नेपालीहरूलाई त्यस परिभाषाभित्र समेटेको छ र त्यो सार गुरुभन्दा बाहिरको संख्या चाहिँ 50,00,000 भन्ने हाम्रो अनुमान हो। यो नयाँ पेज जसले मलाई आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र विश्व सम्मेलनको पूर्व सन्ध्यामा मेरो आफ्नो उम्मेदवारीलाई पुष्टि गर्ने मौका दिनुभयो, यसका लागि तपाईँ एउटा सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु र यो प्रत्यक्ष प्रसारण हाम्रो नयाँ बेस्टको इन्टरभ्यू हेरेर हुनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि म यहाँहरूको समयका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, हामी यो संवादबाट बिदा गर्छौँ। नमस्कार।